सत्य समाचार तटस्थ समाचार समाज बदलने हम अभियान नमस्कार यो हो टाइम समाचार मीरेन्द्र मंसूर करूं भित्ते कला उत्सव संबंधित प्रसंग आस आर्ट समावेशी करण र समानता विषय केन्द्रित भित्ते कला उत्सव आयोजना गर्ने भएको छ अमेरिकी दूतावाससँगको सहकारीमा आयोजना हुने लागेको भित्ते कला उत्सवमा सहभागी हुन नेपाली कलाकारलाई आवाहान पनि गरिएको छ कलाकार विभिन्न विधामा अभ्यासरत कलाकारहरूले उक्त उत्सवमा आवेदन दिन पाउने जानकारी प्रेस विज्ञप्ति मार्फत दिएको छ भित्ते कला परियोजना दुई नाम दिएको कार्यक्रमका लागि अठारदेखि चालिस वर्ष बिचका कलाकारहरू सडक सडकफ्रोट ग्राफिटर कलाकार लोक परम्परा कलाकार तथा आदिवासी सृजनात्मक अभ्यासकर्ताले आवे आवेदन दिन पाउनेछन् यही कार्तिक सत्ताइस गतेसम्मको सीमा तोकिएको आह्वानपछि दुई चरणमा छनौट भएको कलाकारलाई क्युरटोरियल माध्यमबाट विभिन्न कलात्मक गतिविधिसहित जनकपुर र काठमाडौँमा भित्ते चित्र सृजना सहभागी गराइनेछ आवाहन मार्फत सहभागी हुने सम्पूर्ण कलाकारको अवधारणा चित्रमध्ये दस विशिष्ट कला अवधारणा छनौट सामाजिक विविधता रहीचान सहित को ऐतिहासिक विरासत बोको चित्र कलाई समसामयिक सदर्भ में प्रबंधन करना उत्प्रेरित करने परियोजना को परिकल्पना करेस विज्ञप्ति में उल्लेख सामाजिक परिवर्तन का प्रेरित तथा करवेशीकरण स मुख्य प्रमुख मुद्दा में महत्वपूर्ण सावजनिक संवाद कर भित्ते चित्रकला को प्रयोग लागू आयोजक को आयो भनाई सांस्कृतिक आदान प्रदान अनुसंधान कार्यशाला सावजनिक प्रवचन सवचन सा, रशन संयोजन करें सार भित्ता जीवंतता जीवंत, जीवंत बनाइने समेत विज्ञप्ति में उल्लेख कर आटोरियो को संस्थापक कलाकार तथा क्यूरेट कैल कैलाश के श्रेष्ठ श्रेष्ठकाअनुसार नेपाली राजनीतिक कलाकार र संयुक्त राज्य अमेरिकाको प्रतिष्ठित भित्ते चित्रकारहरूबीच सहकार्य गरिने यो कार्यक्रमको सार्वजनिक थलो सम्मान कलाकारहरू बिचको सहकार्य आत्मनिरीक्षण प्रवर्धन र आम समुदायलाई सकारात्मकता उन्मुख गर्ने प्रेरित गर्नेछ सहरको सार्वजनिक खाली भित्तामा सृजना गर्ने र उजार भित्तामा मुहार पनि फेर्ने गरी कार्यक्रमको परिकल्पना गरिएको आर्ट डिओका संस्थापक कलाकार तथा परियोजना क्योरेटर श्रेष्ठले बताउनु भयो What? आगामी मंशिर चार गे प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन काी कांग्रेस प्रदेश में निर्वाचन परिचालन समिति गठन को कांग्रेस प्रदेश सभापति प्रदेश उपसभापति चंद्रशेखर कुमार यादव को संयोजकत्व में चौतीस सदस्य निर्वाचन परिचालन समिति गठन करेस का। को विधान दुई हजार सत्रह संशोधन सहित एवं केन्द्रीय परिपत्र बमोजिम मधेश प्रदेश का छोटे जिला परिचालन समिति गठन सूचना संचार तथा प्रसार प्रसार प्रमुख नीतीश कुमार कारी दिनुभयो उहाँका अनुसार निर्वाचन परिचालन समिति गठन भएसँगै प्रचार प्रसारमा जुट्न प्रदेश सभापति यादवले निर्देशन दिनुभयो गाउँपालिकाका स्थानीयवासीले हुलाकी सडक मार्गमा लापरवाही गरेको भन्दै उम्मेद्वारलाई चुनाव प्रचार प्रसारमा रोक लगाएका छन् तराईको लाइफलाइन लाइन मानिएका हुलाकी सडक निर्माणको काममा ठेकेदारले लापरवाही गरेको र वर्षौं बितिसक्दा समेत सडक अलपत्र परेको भन्दै स्थानीयवासीले उम्मेद्वारलाई गाउँ पस्न नदी राजमार्गमा टायर बालेर रा, सडक बन्द गरेका छन् उनीहरूले मन्सिर चार गते हुने चुनावका लागि भोट माग्न हिँडेका उम्मेदवार र उनीहरू चढेका गाडीलाई रोकेर राखेका छन् स्थानीयवासीले हुलाकी राजमार्ग समयमै निर्माण नगरे मन्सिर चार गते हुने प्रतिनिधि प्रदेश सभा सदस्य चुनावमा समेत भाग नलिने चेतावनी दिनुभयो हुलाकी राजमार्ग निर्माणको काम समयमा नहुँदा वर्षाको बेलामा सडक भएर हिँड्न नसकिने र हिउँदमा सडक उडेर घरमा नसक्नु भएको करौना गाउँपालिका तिनका चौधरीले गुनासो गर्नुभयो भयो हुलाकी राजमार्ग बनाउने भनेर रा। राजनीतिक दल र तिनका नेताले पटक पटक प्रतिबद्धता जनाए पनि सडक अल्पत्र छाड्ने गरेको कारण अब विश्वास गर्न नसकिने चौधरीको भनाइ छ अल्पत्र परेका हुलाकी राजमार्ग तत्कालै निर्माण गर्ने र दैनिक धुलो उड्ने

देखि सुरु भएको आगो लागि दुई घन्टापछि नियन्त्रणमा आएको थियो स्थानीय हिरासाहरू मगरको एक बिघा र राम खत्रीको दुई बिघाको उखु खेतीमा आगो लागेको हो किसान हिरासाहरू मगरले आगलागीबाट करिब पन्ध्र लाख उखु नष्ट भएको जानकारी दिनुभयो बुधबार दिउँसो एकासी लागेको आगलागीबाट तिन बिघा जमिनमा लगाएको उखु पूर्ण रूपमा जलेर नष्ट भएको हो बारीमा पाकेको उखु बिक्री गर्ने तयारीमा लागि परेको किसानले म किसान मगरले तयारी उखु जलेर पूर्णरूपमा नष्ट भएको बताउनु भयो कसैले के कारणले उखु खेतीमा लागेको त्यो भने खुलेको छैन आग लागि निजगढ नगरपालिका र कोलोही कोबी कोलो नगरपालिकाको दमकलबाट आगो नियन्त्रणमा आएको थियो आगो र स्थानीयवासीका प्रहरीको सहयोगमा नियन्त्रणमा आएको स्थानीयले बताउनु भयो रवि लामे छाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणा पत्रमा जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्ताव अघि सारेको छ बिहिबार आगामी चुनावका लागि वाचापत्र सार्वजनिक गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले संघीय सरकार जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्ताव अघि सारेको हो त्यस्तै वाडा अध्यक्षदेखि सङ्घीय संसदसम्म सम्मिलित वृहत निर्वाचन मण्डलबाट राष्ट्रपति चुनिने प्रस्ताव अघि सारेको छ त्यसै राष्ट्रपति निर्वाचित हुनका लागि कुनै पनि राजनीति दलमा नलागेको वा राजनीति लाभ नलिएको

पक्ष में राष्ट्रीय स्वतंत्र पार्टी देखते संवैधानिक परिषद खारिज करी प्रतिनिधि सभा में सुनवाई करी संवैधानिक होने प्रबंध मिलाइने उसको पत्र में उल्लेख कर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो प्रतिनिधि सभा र प्रदेशसभा चुनावलाई सामान्य रूपमा नलिन आग्रह गर्नुभएको छ बिहिबार काठमाडौँमा भएको गोर्खा जिल्लाका गठबन्धनका साझा उम्मेद्वारहरूको परिचयात्मक चुनावी प्रचार प्रसार कार्यक्रममा उहाँले आउँदो चुनाव प्रतिगामी र अग्रगामी शक्तिलाई जिताउने भन्ने केन्द्रित रहेको महत्त्वका साथ लिन आग्रह गर्नुभयो उहाँले यो चुनावलाई सामान्य रूपमा नलिन पनि आग्रह गर्नुभयो नेपाल एकपटक फेरि निरङ्कुशता रजकता प्रतिगमनतिर जाने कि ठुलो बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्दै विकास र समृद्धिको यात्रामा अघि बढ्ने भन्ने कुराको लडाइरहेको बताउनु भयो नेपालमा राजनीति स्थिरता र रा विकासका नयाँ युग अब ढुक्कसँग जान सकिने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो अब यो राजनीति प्रक्रियाको सफलताको निमित्त आर्थिक विकास अपरिहार शर्त रहेको बताउनु भयो उहाँले नेपालमा राजनीति स्थिरता र विकासको नयाँ युगतिर ढुक्कसँग जान सक्ने वातावरणमा जनता ले गठबन्धनलाई मत दिएर मात्र सम्भव पनि दावी गर्नुभयो उहाँले आफ्नो गोर्खा चुना गोर्खा आ आगमनलाई ठुलो चुनौती र अवसरका रूपमा लिएको पनि बताउनु भयो उहाँले गोर्खा जिल्लाको इतिहास राष्ट्रिय एकताको रहने र रा राजनीति परिवर्तन र रा प्रति प्रगतिको सन्दर्भमा गोर्खा जिल्लाको ऐतिहासिक भूमिका उजागर गर्नुपर्ने चुनौती रहेको बताउनु भयो गोर्खाका नागरिकले आफूलाई नेपालको राजनीति परिवर्तनलाई आर्थिक परिवर्तन सहित अवसर प्रदान गोर्खाको विकासका लागि सबै राजनीतिक दलहरू एकसाथ भएर काम गर्न आवश्यक रहेको पनि बताउनु भयो असन्न म चार गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन प्रचार प्रसार आजदेखि सुरु भएको छ हालसम्म घरदैलो अभियान मात्र गर्दै आएका उम्मेदवारहरूले आजदेखि मन्सिर एक गतेसम्म आमसभा जुलुसकोनसभा गर्न पाउने निर्वाचन आयोगले जनाएको छ उम्मेदवारहरूले खर्चको सीमाभित्र रहेर संसार माध्यमबाट समेत चुनाव प्रचार प्रसार गर्न पाउनेछन् चुनाव प्रचार प्रसारका लागि शीर्ष नेताहरू देश दौरामा छन् प्रधानमन्त्री शेरबहादुर देव र एमाले अध्यक्ष केपी शर्मा ओली हेलिकप्टर प्रयोगको अनुमति पाएका छन् निर्वाचन आचार संहितामा मुख्य प्रचारकले मात्र हेलिकप्टर प्रयोग गर्न पाउने व्यवस्था छ हेलिकप्टर प्रयोग पनि आयोगले तोकेको खर्चको सीमाभित्र रहेर गर्नुपर्ने हुन्छ प्रमुख निर्वाचन आयुक्त थपलियाका अनुसार आमसभा सहितको चुनाव प्रचार प्रसार, प्रसार आठ बजेदेखि साँझ पाँच बजेसम्म मात्र गर्न पाउनेछन् उम्मेद्वारहरूले आफ्नो चुनावी घोषणामा मात्र उल्लेख भएको बाहेक अन्य शासन प्रलोभन दिन समेत दिन पाउने छैनन् अब आर्थिक समाचार भारतले नेपालका लागि धान चामल निर्यातमा लगाएको शुल्क हटाएको छ कोरोना महामारी र रुस युक्रेन तनावबीच सम्भावित खाद्य सङ्कट निम्ति नदिन विभिन्न खाद्य वस्तुको निर्यातमा रोक लगाएको भारतले गत भदौ अन्तिम साता धान र चामल निकासीमा बिस प्रतिशत शुल्क लगाएको थियो भारतको राजस्व विभागले सोमबार नेपालका लागि हुने निर्यातमा यस्तो शुल्क यस्तो शुल्क नलाग्ने सूचना निकालेको छ भारतले शुल्क लगाएपछि नेपालमा चामल उद्योगका लागि कच्चा पदार्थ अभाव हुने र चामलको अवैध आयात बढ्ने भन्दै स्थानीय उद्योगी चिन्तित भएका थिए वाणिज्य वीरगन्ज उद्योग वाणिज्य संघ र नेपाल चामल तेल दाल उद्योग संघले शुल्क फिर्ताका लागि नेपाल सरकार र भारतीय निकायलाई आग्रह गरेका थिए यी दुवै संस्थाका अध्यक्ष रहेका सुबोध कुमार गुप्ताले भारतले सस्तो यस्तो शुल्क हटाउन स्वागत योग्य रहेको बताउनु भयो भारतले निर्यातमा बिस प्रतिशत शुल्क लगाएपछि नेपाली चामल उद्योग बन्द हुने अवस्थामा पुगेका थिए नेपाली उपभोक्ताले महँगो चामल उपभोग गर्न बाध्य हुनु परेको थियो भारतले यो भारतको यो निर्णयले नेपाल र उद्योग र उपभोक्ताको समस्या सम्बोधन भएको छ गुप्ताले बताउनु भयो भारतले साढे पाँच लाख टन धानको आयात गरेको तथ्याङ्कको छ यही तथ्याङ्कका आधारमा उद्योगीले भारतलाई कम्तीमा छ लाख टनसम्मको आयातमा शुल्क नलिने आग्रह गरेका थिए धान र चामलको सबैभन्दा ठुलो निर्यातकर्ता भारतले निकासीमा कडाई गरेपछि नेपालीको भान्सामा महो हुने अवस्था आएकोमा यो निर्णयले राहत मिलेको न्यू ओम खाद्य उद्योग सञ्चालक विश्व मित्र प्रसाद कलवारले बताउनु भयो कोरोना महामारी यता हरेक जसो वस्तुको मूल्य बढेको छ छा। त्यसमाथि छाक पिछे चाहिने चामलको मूल्य बढ्दा आम जनजीवन नराम्ररी प्रभावित भएको थियो यसले उद्योगी मात्र होइन उपभोक्तालाई पनि राहत पाएको छ समाचार उत्तर कोरिया को तटीय क्षेत्र में कयो मिशल प्रहार कर उसके अंतराष्ट्रीय रूप में प्रतिबंधित बैलेस्टिक मिशल आईसीबीएम समेत प्रहार कर जापानी अधिकारी ने जनायान लगातार को मिशाइल प्रहार पच्ची उत्तरी जापान को तटीय क्षेत्र का बासिंदा सुरक्षित स्थान में जान जापान सरकार ने आग्रह इस को उत्तर कोरियाली मिशल टोकिओ को आकाश सुंद गए इस सूचना सच्याई प्रधानमंत्री भूमिओ काशीदा को कार्यालय मियागी यामागा

तथा उच्च गर्मीका जोखिम रहेको ग्रिन पिसले सार्वजनिक गरेको अध्ययन प्रतिवेदनमा देखाइएको छ इजिप्टमा हुने संयुक्त राजसङ्घीय जलवायु सम्मेलनका केही दिनअघि प्रकाशित लिभिङ अन द एज शीर्षकको प्रतिवेदन इजिप्ट अल्जेरिया लेबलान मोरक्को ट्युनिसिया संयुक्त अरब लिमिटेड केन्द्रित छ मध्यपुरमा विश्वका औषधभन्दा झन्डै दुई गुणा छिटो तापक्रम वृद्धि जसले गर्दा खाद्यान्न र को आपूर्ति जलवायु परिवर्तन का कारण अत्यंत संवेदनशील बने को प्रतिवेदन में उल्लेख प्रतिवेदन में समेटी का छटा देश का सबई क्षेत्र में पानी को अभाव को उच्च जोखिम होनेर इसलिए कृषि तथा मानव स्वास्थ्यमा नकारात्मक प्रभाव पर्ने समेत उल्लेख छ खडेरी र पानीको अभावले अबको दशकमा बाली उत्पादनमा असर पर्न सक्छ यसले खाद्यान्न आयातमा निर्भरता बढाउने देखिएको छ ग्रिनफिस रिसर्च लिका विज्ञान परामर्श क्यारथिरिन मिलरले सन् दुई हजार उन्नाइस सय अस्सीको दशकदेखि मध्यपूर्व क्षेत्रमा प्रति द

एएफसी युबिस महिला एसियन कप छनौटको पहिलो चरणमा नेपाल समूह बिमा परेको छ एसियाली फुटबल महासङ्घ एएफसीले बिहिबार खेल तालिका सार्वजनिक गरेको हो यो यस समूहमा नेपालसँग युए प्यालेस्टाइन र नर्मद मालियाले आयरल्यान्ड रहेको छ यस समूहको छनौट खेल प्यालेस्टाइनले आयोजना गर्नेछन खेलहरू दुई हजार तेइस मार्च चारदेखि बाह्रसम्म हुनेछ बि युबिस महिला एसियन कपका लागि एकतिस टोली छनौटमा प्रतिस्पर्धा गर्दैछन् सहभागी टोलीलाई आठ समूहमा विभाजन गरिएको छ हरेक समूहको विजेता